नमस्कार, म कृष्ण प्रसाद कोइराला उपस्थित भएको छु तपाईको दैनिक जीवनको उन्नति प्रगति हाँसो रोदन र उतार चढ़ावको आकलन गर्दै वैदिक ज्योतिषको अवधारणा प्रस्तुत गर्न दैनिक राशिफलका साथमा। यो राशिफल 2078 साल चैत्र 18 गते शुक्रबार तदनुसार 1 अप्रैल सन् 2022 का लागि तयार गरिएको हो। अनि यसमा चन्द्रमाको दैनिक गतिलाई मुख्य आधार मानि त्यससँग सम्बन्धित ज्योतिषीय सूत्रको प्रयोग गरिएको हुन्छ। आउनुहोस् आजको यस कार्यक्रममा म तपाईँलाई हार्दिक स्वागत गर्दछु। सधैँ झैँ तीन खण्डमा प्रस्तुत हुने राशिफलको आजको नयाँ संस्करणमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल एवं अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण प्रस्तुत गरिनेछ। आउनुहोस् सबैभन्दा पहिले आज शुक्रबारको दिन शुक्र ग्रहको बीज तथा पौराणिक मन्त्र एवं प्रेम प्रणय र सांसारिक सुखका दाता शुक्र ग्रहको माङ्गल्य श्लोकको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ओम द्राम द्रीम द्रौम सह शुक्राय नमः। ओम सर्वेभ्यो नवग्रहेभ्यो नमः। हिमकुंद मृडालाभम दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहं। शुक्रो भार्गव गोत्रजः शीत निभ प्राची मुख पूर्व दिक् पंचांगो वृषपस्तुलाधिप महाराष्ट्राधिपो दुम्बुरः। इंद्राणी मघवानुभौ बुध शनि मित्रेर्कचंद्र रिपुः। षष्ठो दुर्दशवर्जितो भृगुसुतः कुर्यात् सदा मंगलम्। षष्ठो दुर्दशवर्जितो भृगुसुतः कुर्यात् सदा मंगलम्। शुक्र ग्रहको माङ्गल्य श्लोकको अर्थ हुन्छ, सेतो रङ भएका वृष तुला राशिका मालिक गोचरमा 9 र 5 स्थानमा शुभ फल तथा दोस्रो 6 र 10 स्थानमा अशुभ फल प्रदान गर्ने, बुध र शनि मित्र भएका, सूर्य र चन्द्रमा शत्रु हुने, महाराष्ट्र देशमा उत्पन्न, इन्द्र र शची अधिदेवता हुने, ग्रह सभामा पूर्व दिशामा विराजमान, पूर्व दिशाका मालिक डुम्रीको संविधा प्रयोग हुने, पूर्वमुखका भार्गव गोत्र भएका शुक्रले हामीलाई माङ्गल्य प्रदान गरून्। शुभ प्रभात अनि सुस्वागत आदरणीय श्रोतृवृन्द। आउनुहोस् राशिफलको आजको नयाँ संस्करणमा म तपाईँलाई पुनः स्वागत गर्दछु। आज चैत्र 18 गते तदनुसार 1 अप्रेल गते र तारिक अनुसार जन्मदिन मनाउनु हुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै चैत्र कृष्ण अमावस्या अर्थात् औँसी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये चैत्र महिनामा जन्म लिने तथा मीन राशिका वा उत्तराभाद्रा नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकाङ्क्षा समेत व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईँलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा अमिलो पिरो चटपटे खानेकुरा वा जौ खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज शुक्रबारको दिन, यो शुक्र ग्रहको विशेष दिन हो। शुक्र ग्रहलाई विज्ञान प्रविधि प्रेम भाव दाम्पत्य सुख र भौतिक समृद्धिको कारक मानिन्छ। शुक्र ग्रहले वृष र तुला राशिका निमित्त राशि स्वामी, मिथुन र मकर राशिका निमित्त विद्या र सन्तानको कारक तथा कन्या र कुम्भ राशिका निमित्त भाग्यकारक ग्रहको भूमिका निर्वाह गरेको हुन्छ। खास गरी वृष र तुला राशि हुनेहरूका लागि आफ्नो राशिको मालिक शुक्र, इष्ट देवता माता दुर्गा वा लक्ष्मी, शुभ दिन शुक्रबार, सहयोगी दिन बुधबार र शनिबार, अशुभ दिन बिहिबार, शुभ रत्न हीरा वा ओपल, अशुभ रत्न पुष्पराज, शुभ रङ सेतो, अशुभ रङ पहेँलो, शुभ अङ्क 2, 6 र 7 अनि अशुभ अङ्क 9 हुने गर्दछ। वृष राशि हुनेका लागि मार्ग महिना सिंह राशिको चन्द्रमा हस्ता नक्षत्र शनिबार पूर्णातिथि पञ्चमी दशमी पूर्णिमा र अमावस्या तिथि वृष लग्न दिनको चौथो प्रहर घात मानिन्छ भने तुला राशि हुनेहरूका लागि माघ महिना मिथुन राशिको चन्द्रमा शतभिषा नक्षत्र बिहिबार रिक्ता तिथि अर्थात् चतुर्थी नवमी र चतुर्दशी तिथि कन्या लग्न र दिनको चौथो प्रहर घात हुन्छ भन्ने ज्योतिषीय अवधारणा रहेको पाइन्छ। विवाहादि शुभ कार्य लामो दूरीको यात्रा र युद्ध लडाईँ झगडा आदिमा घातको विचार अनिवार्य मानिन्छ। यो वृष र तुला राशि हुनेहरूका लागि सधैँ सधैँ प्रयोग हुने विवरण हो, तर मैले यस राशिफलमा प्रयोग गर्ने शुभ र अशुभ पक्ष र अन्य विवरणहरू केवल
आजका लागि मात्र हो जुन आज मध्याह्नमा रहेको चन्द्रमाको वस्तुस्थिति विचार गरी बताइएको हुन्छ। व्यक्तित्व सुख समृद्धि र प्रतिष्ठामा वृद्धि होस् तथा सर्वतोमुखी सफलता प्राप्ति होस् भन्ने उद्देश्यले आज विशेषतः वृष र तुला राशिका व्यक्तिले श्रद्धा भक्ति र निष्ठाका साथमा शुक्र ग्रहको प्रियताका लागि आराधना गर्नुपर्ने दिन हो। तर कुण्डलीमा अशुभता वा कमजोरी छ भने जस कसैले पनि शुक्र ग्रहको उपासना र जाप आदि गर्न सक्नुहुन्छ। त्यसका निमित्त सेतो गाईलाई घाँस चोकर वा पिठो खान दिएमा वा माता लक्ष्मीको विशेष पूजा आदि गरिदिएमा अथवा शुक्र ग्रहको विशेष पूजा आजाका साथमा श्रीखण्ड दुहुनो गाई वा सौभाग्यका सामग्रीमध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। आज उत्तरा भाद्रा नक्षत्र परेको दिन हो। यस नक्षत्रमा शनि ग्रहको स्वामित्व हुने भएकाले आजको दिनमा शनिको समेत विशेष पूजा आजा र उपासना गर्ने विधान छ। त्यस्तै आजको तिथिको नाम हो अमावस्या अर्थात् औँसी। यस तिथिलाई पूर्ण र बलप्रदायिनी तिथि भनेर चिन्ने गरिन्छ। यस तिथिका देवता अर्यमा अर्थात् पितृहरूका प्रमुख हुन्। आजको दिनमा पितृ उपासना गर्नाले तिनको आशीर्वादले प्रजा वृद्धि धनको सुरक्षा आयु बल तथा शक्ति प्राप्त हुन्छ। अनि कुनै पनि धार्मिक कृत्यमा सङ्कल्प गर्ने क्रममा आज ऋतुमध्ये वसन्त ऋतुको अनि राशिमध्ये सूर्य र चन्द्रमाका निमित्त मीन राशि तथा बृहस्पतिका निमित्त कुम्भ राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस् अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्बत 2078 साल चैत्र 18 गते शुक्रबार तदनुसार ईस्वी सन् 2022 अप्रिल महिनाको 1 तारिक सागे 1943 नेपाल सम्बत 1142 चिल्लागा राक्षस नाम गरेको संवत्सर सूर्य उत्तरायण र वसन्त ऋतु। आज स्नान दान आदिका लागि अमावस्या अर्थात् औँसी, घोडे जात्रा, विश्व मूर्ख दिवस अर्थात् अप्रिल फर्स्ट, हलो बार्ने दिन, सौरमानले नल नामको नयाँ संवत्सरको प्रवेश दिनको 1:04 चन्द्रमान अनुसार चैत्र कृष्ण पक्ष अमावस्या अर्थात् औँसी तिथि दिउँसो 11:59 त्यसपछि प्रतिपदा अर्थात् परेवा तिथि, उत्तरा भाद्रा नक्षत्र दिउँसो 10:55 त्यसपछि रेवती नक्षत्र, चन्द्रमा मीन राशिमा अहोरात्र व्याप्त रहनेछ, ब्रह्मयोग बिहान 10:00 त्यसपछि ऐन्द्रयोग, सुरुमा नागकरण दिउँसो 11:59 त्यसपछि किष्टुग्नकरण, मध्यरात्रिपूर्व 11:56 अन्तिममा बबकरण, आनन्दादि योगमा ध्वजयोग, चन्द्रमाको रङ पहेँलो, चन्द्रमाको दिशा उत्तर, योगिनीको दिशा ईशान, दिउँसो 11:59 त्यसपछि पूर्व बारसुल पश्चिम दिशामा, धनिष्ठा पञ्चक अर्थात् सरुन परेको दिन, नक्षत्र सुल दक्षिण दिशामा, काल राहु चक्रमा, कालको दिशा आग्नेय र पासको दिशा वायव्य, सूर्योदय बिहान 5:57 सूर्यास्त साँझ 6:21 चन्द्रास्त साँझ 6:08 चन्द्रोदय औँसी भएकाले रातभरि चन्द्रोदय हुँदैन। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। बिहान 4:52 पहिले नै जन्मिएका बालबालिकाको नाम झ अक्षरबाट, 4:52 दिउँसो 10:55 जन्मेका बालबालिकाको नाम य अक्षरबाट, दिउँसो 10:55 बेलुका 5:04 जन्मेका बालबालिकाको नाम दे अक्षरबाट, बेलुका 5:04 राति 11:14 जन्मेका बालबालिकाको नाम दो अक्षरबाट, राति 11:14 भोलि बिहान 5:24 जन्मेका बालबालिकाको नाम च अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका सबै बालबालिकाको मीन राशि हुनेछ। आज दिउँसो 10:55 रेवती नक्षत्र प्रारम्भ हुँदैछ। यस नक्षत्रलाई गण्डमूल संज्ञक नक्षत्र मान्ने गरिन्छ। यस्तो नक्षत्रमा जन्मिएका बालबालिकाको जन्मकालको 27 दिनभित्र गण्डमूल शान्ति कर्म गरिदिने शास्त्रीय विधान रहेको देखिन्छ। आजको राहुकाल यमघण्ट र गोलिक काल। राहुकाल दिउँसो 10:36 12:09 यमघण्ट दिउँसो 3:15 4:48 गोलिकाल बिहान 7:30 9:03 रोगबार बेला दिउँसो 1:42 3:15 आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभकर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ अभिजित मुहूर्तको दिउँसो 11:44 12:34 शुभबार बेलाको दिउँसो 12:09 1:42 अमृतबार बेलाको बिहान 9:03 10:36 आज यात्राका लागि पुरुषको नेतृत्वमा पश्चिम र उत्तर दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा सुरुमा आग्नेय अर्थात् दक्षिण पूर्व र नैऋत्य अर्थात् दक्षिण पश्चिम दिशाको तथा दिउँसो 11:59
उत्तर र पश्चिम दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा अमिलो पिरो चटपटे खानेकुरा वा जौ खाएर यात्रा सुरु गरेमा शुभफल प्राप्त हुने विश्वास गरिन्छ। भोलि नयाँ संवत्सरको प्रारम्भ। भोलिदेखि सङ्कल्प आदिमा नल नाम गरेको संवत्सरको उच्चारण गर्नुपर्छ। बासन्ती नवरात्र चैते दशैं प्रारम्भ। घटस्थापना। घटस्थापनाको शुभ साइत दिनको 12:18 नवरात्र अन्तर्गत प्रथम दिवस श्री शैलपुत्री भगवतीको पूजारी। चन्द्रोदय, तेल लगाउने र निमको पात खाने दिन। भद्रकाली पीठमा लिङ्ग पातन, चोभार आदिनाथ स्नान। बैतडी विश्वनाथ मन्दिरमा कोटी होम मेला सुरु। भोलिको मुहूर्त छ द्रव्य प्रयोग वा लगानीका लागि। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्रो अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय, सूर्यास्त लगायत तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समय अन्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अब आजको राशि कुण्डली अर्थात् चन्द्र कुण्डलीको चर्चा गरौँ। आज बिहान सूर्योदयको समयमा मीन राशिको चन्द्रमा छ। अहोरात्र अर्थात् दिन र रात मीन राशिमा नै चन्द्रमा रहनेछ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा मीन राशिमा सूर्य, चन्द्रमा बुध, चन्द्रमाको दोस्रो भावमा मेष राशिमा राहु, आठौँ भावमा तुला राशिमा केतु, 11 भावमा मकर राशिमा मङ्गल र शनिश्चर अनि 12 भावमा कुम्भ राशिमा बृहस्पति र शुक्र ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदयकालमा मीन राशिमा रहेको चन्द्रमाको तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट। मेष राशि। धनको सुरक्षामा ध्यान दिनुपर्ने समय हो, किनभने सानातिना सरसामान हराउन सक्ने वा चोरी हुने सम्भावना छ। अरूको सहायता गर्न वा परोपकारका क्षेत्रमा काम गर्न मन लाग्नेछ। रोकेको आर्थिक कारोबारले गति लिन थाल्नेछ। दूरदराजको यात्रा वा वैदेशिक प्रयोजनका काममा दिलचस्पी जाग्न सक्छ। घरिघरि मन अशान्त बन्न सक्छ, तर सामान्य कुरामा रुमल लिनु राम्रो हुँदैन। अनि कुनै पनि काम गर्दा आत्तिनु हुँदैन, किनकि आज परिश्रमको प्रतिफल ढिलो गरी प्राप्त हुने समय हो। यात्राको योग समेत देखिन्छ, तर बाध्यता छैन भने धेरै टाढा नजानुहोला। 12 भावमा रहेको चन्द्रमाको प्रभावले शासन जमाउने, नियम र अनुशासनको कडाइ गर्ने, अरूका विचार र भावनालाई व्यवस्था गर्ने बानी छ भने अहिले विवाद र कलहको योग बनेको छ। सचेतताका साथमा अघि बढ्ने समय हो। व्यावसायिक जीवनको कुरा गर्दा सानोतिनो यात्रामा जानुपर्दा व्यापारमा ध्यान केन्द्रित हुन सक्दैन। दण्ड वा जरिमानामा पर्न सकिने वा कुनै कानुनी बाधा अडचन बेहोर्ने समय हो। नोकरी र सेवामूलक काम गर्नका लागि रामरमाइलो गर्न खोज्दा तोकिएको जिम्मेवारीप्रति ध्यान केन्द्रित हुन सक्दैन। त्यस्तै कुनै पुरानो समस्या सुल्झाउने क्रममा दिन बित्न सक्छ। वैदेशिक रोजगारीको कुरा गर्दा रोकेको धनमाल वा पारिश्रमिक प्राप्त हुनेछ। आज अरूलाई सम्मान गर्न तथा आफूले पनि प्रतिष्ठा पाउने दिन हो। गृहिणीहरूका लागि पारिवारिक जीवन ठिकै रहनेछ, तर धनमालको नोक्सानी हुने दिन भएकाले ताल साँचो र राखन धरनमा सतर्कता अप्नाउनु पर्ने हुन्छ। प्रेम जीवनमा आनन्द र मनोरञ्जनको वातावरणमा अचानक निराश हुनुपर्ने र तनाव झेल्ने परिस्थिति आइपर्ने दिन हो। छात्र छात्राको कुरा गर्दै हो भने अल्छीपना देखिन्छ। शरीर भारी भएकाले कुनै पनि काम पुरा नहुन सक्छन्। मानसिक शान्ति र विश्रामप्रति आकर्षित भन्दा राम्रो हुन्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवता भगवान् भोले शङ्कर। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमः शिवाय भगवान् शङ्करको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि दिगो फाइदाका लागि लगानी बढाउन सकिने राम्रो दिन छ। जग्गा जमिन वा सेयर कारोबारमा रुचि छ भने अघि बढेमा लाभ हुनेछ। प्रयास गर्दा आम्दानीको नयाँ स्रोत फेला पर्नेछ। श्रमको उचित मूल्याङ्कन हुनेछ। उठ्नुपर्ने रकम हात लागि हुनसक्छ। आय स्रोत बढ्नाले इच्छाएको कुनै क्षेत्रमा खर्च समेत बढ्नेछ। विभिन्न भौतिक साधनहरू जुट्नेछन्। परिवारजनका आवश्यकताको पूर्ति हुनेछ। छोराछोरी र भाइ बहिनीको क्रियाकलापले हर्षित हुने वातावरण बन्नेछ। आर्जन गरिएको रकमको सदुपयोग हुनेछ। कामधन्दामा सन्तुष्टि मिल्ने दिन हो। समग्रतामा भन्नुपर्दा कमाईलाई व्यवस्थापन गर्न अनुकूल दिन छ। 11 भावमा चन्द्रमाको उपस्थिति छ, त्यसैले ज्ञान र अनुभूतिमा वृद्धि हुनेछ। अड्डा अदालतमा अड्केको काम गर्नु छ भने अथवा कुनै बाँकी बक्रौता रकमको कारोबार मिलाउनु छ भने आजको प्रयास राम्रो हुन्छ। व्यापारी वा व्यवसायका निमित्त कारोबारमा राम्रै फड्को मार्ने समय छ।
लागिपरेमा रोकियो काम बन्नेछ, तर दायित्व र जिम्मेवारी भने बढिरहने समय हो। जागिरहरूका निमित्त तामेलीमा परेका कामको सम्पादन गरिने र नयाँ काम सुरु गर्ने समय छ। बोनस वा अतिरिक्त आमदानी हात लागि हुनाले सँगै साथीसँग रमाइलो गर्न मन हौसिनेछ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने परहित र सामाजिक काममा दौडधुप हुन सक्छ। सेवा भावना र धार्मिक स्वभावको उदय हुनेछ। भोगविलास र सांसारिकताप्रतिको मोह घट्न सक्छ। गृहिणीहरूका लागि जीवनसाथीका साथमा कतै घुमघाममा जाने वा किनमेलमा निस्कने योजना बनाउनुहोस्, जसले तपाईँको निराश जीवनलाई स्वस्थ तुल्याउनेछ। प्रेम जीवनमा सबै कार्य योजना अनुसार सम्पन्न हुँदै जानेछन्। आपसी समन्वय र आन्तरिक सुख बढ्ने समय छ। विद्यार्थीहरूका लागि रिजल्टको प्रतीक्षामा हुनुहुन्छ भने आशा अनुरूप परिणाम प्राप्त हुने दिन हो। आशावादी बनेर लक्ष्य निर्धारण गर्नुहोस्, आँखे ताकेका काम पुरा गर्न सकिनेछ। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवी माता लक्ष्मी। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वैभव लक्ष्मी नमः माता लक्ष्मीको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि परिश्रमको राम्रो प्रतिफल प्राप्त हुने कर्मक्षेत्रमा चन्द्रमा भएको सुन्दर दिन छ। कार्यक्षेत्रमा हाकिमको र घरमा माता पिताको सेवा चाकरी गर्ने समय छ। यो आफैलाई अभिव्यक्त गर्ने, रचनात्मक क्रियाकलापमा दिलचस्पी दिने राम्रो समय हो। दीर्घकालिक योजना र विचारलाई कार्यान्वयन गर्दै प्रयास गरेमा सफलता मिल्ने सङ्केत छ। आज स्थिर काम, जग्गा जमिन र सेयर कारोबारमा ध्यान केन्द्रित गरेमा दूरगामी भविष्यमा केही न केही फाइदा हुनेछ। त्यस्तै अभिभावक र जीवनसाथीको माया र सहानुभूति प्राप्त गरेमा आइपरेका समस्या र कठिनाइहरूलाई सजिलै पार लाउन सकिनेछ। दशौँ भावमा चन्द्रगोचर रहने हुँदा वंशकुल र पितृपक्षका विषयमा आकर्षण बढ्ने दिन हो। नयाँ कामको प्रस्ताव समेत आउन सक्छ। कार्यक्षेत्रमा हाकिमलाई र घरमा म्यानेजरलाई सेवा चाकरी गरी प्रसन्न तुल्याउन सकिन्छ। व्यापारी वा व्यवसायका निमित्त नयाँ सम्झौता वा करारका माध्यमबाट थप आय स्रोत बढ्न सक्छ। जग्गा जमिन, पेट्रोलियम पदार्थ, प्लास्टिकका वस्तुहरू र सञ्चारका सामग्रीमा लाभ हुनेछ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि कर्मको प्रतिफल हात पार्ने तथा पदासीन व्यक्तित्वसँग निकटता बढ्ने दिन हो। लगनशील भएमा पुरस्कार र बढुवा पाउन सकिनेछ। देश परदेशमा बसोबास गर्नेका लागि अनावश्यक शङ्का र भ्रम मडारिने सम्भावना छ। आज आफ्नै शरीरभित्रका शत्रुलाई चिन्ने प्रयास गर्नु राम्रो हुन्छ। याद गर्नुहोला, सानो आवेश र रिसले सुन्दर संसार लथालिङ्ग हुनसक्छ। गृहिणीहरूका लागि घरमा सुख शान्ति र आनन्दकै वातावरण देखिन्छ। व्यवहार गर्दा कर्तव्य, दायित्व र मर्यादाप्रति सचेत रहने कोसिस गर्नुपर्छ, नत्र कता कता मनमुटाव सिर्जना हुनसक्छ। प्रेम जीवनमा व्यक्तित्व विकासका लागि प्रयास गर्ने समय हो। तर पार्टनरका तर्फबाट कुनै खुसी हुने कुरा सुन्न पाइनेछ, जसले गर्दा मनमा भएको बोझ हटी प्रसन्नता बढ्नेछ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त क्षमता र सिपको सही मूल्याङ्कन हुने समय हो। पेसा, व्यवसाय वा करियरका बारेमा चिन्तन गरी पढाइलाई अघि बढाउनु ठिक हुन्छ। आजका लागि शुभ रङ रातो वा सेतो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण। इष्टदेवता, कुलदेवता वा पितृदेवता, कुनै शुभकर्म गर्नुपूर्व या यात्रामा जानु अघि आज ओम स्थान देवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आडम्बर, अहङ्कार र मादकता त्यागी अघि बढ्दा हरेक क्षेत्रमा सफलता मिल्ने राम्रो अवसर छ। सिनियर कर्मचारी वा अभिभावकको इच्छाअनुसार चल्नुपर्ने हुन्छ, अथवा तिनको प्रेरणाले आत्मविश्वास र शीघ्र निर्णय गर्ने क्षमतामा वृद्धि हुनेछ। कार्यक्षेत्र र बन्द व्यापारमा राम्रो छ। कर्मक्षेत्रमा गरिएको साधना सिद्ध हुनेछ। मेहनत र लगनशीलताले लक्ष्यमा पुग्न मद्दत मिल्नेछ। कुनै लाभदायक समाचारले हर्षित बनाउनेछ। आफन्त वा साथीभाइले निस्वार्थ भावले सहयोग गर्नेछन्। यात्राको समय छ। तीर्थव्रत तथा देवालय आदिको भ्रमण हुनसक्छ। पूर्व स्मृतिमा रुमल लिएर पनि आजको कुनै समय बित्न सक्छ। नौ भावमा चन्द्रगोचर रहनेछ, अत मातापिता, अभिभावक र मान्यजनको आशीर्वचन प्राप्त हुनेछ। ठुलाबडाको सहयोगले महत्त्वपूर्ण कार्य सम्पन्न हुनेछ। परोपकारी समय हो। प्रेम र भाइचारा जीवन्त तुल्याउने अवसर प्राप्त हुनेछ। व्यापार भट्टाको कुरा गर्दा रकम कलममा कुनै किसिमको सम्झौता गर्नु हुँदैन। परिस्थिति विपक्षमा छ भने पुनर्विचार गर्नुहोस्। समय बित्दै जाँदा दैनिकीमा सुधार आउनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त लामो समयदेखि गर्छु गर्छु भनेर अड्केका कुनै पनि काम छन् भने सहयोगी र जुनियर स्टाफको सहयोग लिएर फेरि ती काम थाल्नुहोस्, पूर्ण हुनेछन्। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने जीवनसाथी वा आत्मीय मित्रको स्वास्थ्यमा समस्या देखिने वा सम्बन्धमा तिक्तता आउन सक्ने समय देखिन्छ।
साझेदारीको काम छ भने अर्कालाई नसुम्पनु नै ठिक हुन्छ। गृहिणीहरूका लागि समाज र छरछिमेकका काम गर्दा मान सम्मान पाइएला, तर घर परिवारमा समय दिन नपाउनाले ठास ठुस बढ्ने समय हो। प्रेम जीवनमा लामो समयदेखि एकान्तमा बसेर भलाखुसारी गर्न पाउनु भएको छैन भने अब निराश हुनु पर्दैन, भेटघाटको अनुकूलता मिल्नेछ। छात्र छात्राको कुरा गर्ने हो भने प्रशस्त सम्भावना र उपलब्धिहरू भएको राम्रो दिन छ। सानो प्रयासले राम्रो नतिजाका साथै सम्मान र जस पाउन सकिनेछ। आजका लागि शुभ रङ पहेलो, शुभ अङ्क नौ, शुभ दिशा पूर्व, इष्ट देवता भगवान विष्णु, कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमो नारायणाय भगवान विष्णुको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि शरीरमा थकान र अस्वस्थता देखिए पनि कामबाट फुत्कने र आराम गर्ने अनुकूलता मिल्दैन, तर मनले नमानेको काम कुराबाट टाढा नै रहेको जाति हुन्छ। स्वरोजगारमा रहेका व्यक्तिहरूका निमित्त कालीगढी, मरमत सम्मार, काठपात, प्लास्टिक र रबर सम्बन्धी कारोबारबाट लाभ पाउन सकिन्छ, तर असम्भव आशामा अल्झिएर स्वास्थ्यप्रति असचेत नबन्नुहोला। नोकरी र सेवामूलक काम गर्नेका लागि गोपनीयता बाहिरिनाले सामान्यतया तनाव हुन सक्ने तथा मनमा अनावश्यक भएर त्रास सिर्जना हुनेछ। यद्यपि आज मौज मजा र आनन्दको तीर्सना जाग्न सक्छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने सज्जन विद्वान र भद्रबल आदमीको सङ्गत हुने राम्रो दिन छ। आज न्याय सम्पादन, प्रशासनिक क्षेत्र र राजनीतिक वृत्तका काम अघि सार्ने समय हो। गृहिणीहरूका लागि कुरा काट्ने र विरोध गर्नेले षड्यन्त्रको तानामाना रच्न खोज्दैछन्। अझ परिवारका सदस्य र आफन्तको गतिविधि समेत सन्तोषजनक नहुँदा खिन्नता बढ्ने परिस्थिति छ। प्रेम जीवनमा पार्टनरको चासो र चिन्तामा मात्र केन्द्रित हुने समय होइन, केही समय आफ्नो मनको खुसी र सुस्वास्थ्यका निम्ति छुट्याएको राम्रो हुन्छ। विद्यार्थीहरूका लागि वातावरण तपाईँको विपक्षमा भएको दिन हो। आफ्नो कर्तव्य र दायित्वप्रति सचेत भई पठन पाठनमा अझ लगाव देखाउनु ठिक हुन्छ। आयु क्षेत्रको चन्द्रमाको फलमा केही अशुभता हुने भएकाले भरपर्दो मान्छेले समेत झुक्याउन सक्छ। कसैको बाचा वा आश्वासनका पछि पछि कुद्नु हुँदैन। त्यस्तै बल प्रदर्शन गर्दै वा तुजुक देखाउने कामबाट टाढा रहने दिन हो। मनले नमाने पनि काममा आफै खट्नुपर्ने समय छ, किनभने आज सहयोगी र नोकर चाकरको भर पर्दा काम पुरा हुन सक्दैन। स्वास्थ्य पक्षमा कमजोरी देखिन्छ, औषधोपचारमा समेत खर्च बढ्ने समय हो। हात हतियारको प्रयोग गर्दा, बाटो काट्दा वा सवारी साधन हाँक्दा सचेत हुनुपर्छ। पुरानो लेनदेनको विवाद छ भने अप्ठ्यारोमा पर्न सकिन्छ। घमण्ड र रिसरागलाई थाती राखी होस राखेर व्यवहार गर्नुपर्ने समय हो। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क आठ, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोले शङ्कर, कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सर्वमृत्यु निवारकाय नमः भगवान शङ्करको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूको कुरा गर्दा रोमाञ्चकता र उत्कण्ठाले भरिपूर्ण वर्तमान जीवनको आनन्द र मस्तीमा रमाउने समय हो। विगतका रमाइला पलहरूको याद आउनेछ। बाल्यावस्था वा कलेज लाइफका ती समयलाई सम्झँदा मन भावुक र संवेदनशील पनि बन्न सक्छ। मनमा कुनै जिज्ञासा उत्पन्न हुनेछ अथवा सपना वा अवचेतनमा पलाएको प्रश्नको जवाब खोज्दै हिँड्न सक्नुहुन्छ। नियमित कामधन्दाले तपाईँमा दिगदारी र चिडचिडे पनि बढ्न सक्छ, त्यसैले आज आफ्नो रुचिको कुनै काम गर्न समय निकाल्नुपर्ने हुन्छ। स्वास्थ्य र शरीरको अन्तर सम्बन्धलाई बुझ्ने प्रयास गर्नुपर्छ। आर्थिक कारोबारका दृष्टिले राम्रो समय छ। सातौँ भावमा चन्द्रमाको उपस्थिति छ, त्यसैले प्रियजनसँगको भेटघाटले वातावरण रमाइलो बन्नेछ। कार्यक्षेत्रमा सबैको सहयोग प्राप्त हुनाले ताकेको कामबाट छिट्टै फुर्सद पाइनेछ र नयाँ काममा हात हाल्ने मानसिकता समेत बन्न सक्छ। बन्द व्यापार वा कारोबार गर्नेका लागि आयात निर्यातको काम, वैदेशिक प्रयोजनको व्यवसाय, ट्राभल एजेन्सी आदिका व्यवसायी खुसी हुने दिन हो, तर घर परिवारको चाहनाअनुसार खर्चमा वृद्धि हुन सक्छ। जागिरेहरूका निमित्त आफ्नो काममा मात्र एकोरिएर लागि पर्नुभन्दा पनि जीवनसाथी वा परिवारका सदस्यहरूको इच्छा बुझेर काम गर्ने दिन हो। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने पठन पाठनमा ध्यान केन्द्रित नहुन सक्छ। परिस्थिति र वातावरण विपक्षमा रहनाले बौद्धिक क्षमता हुँदाहुँदै पनि चाहेको उपलब्धि प्राप्त गर्न सकिँदैन। गृहिणीहरूका लागि जीवनसाथीले भावना र इच्छाको कदर गर्ने समय छ। प्रयास गरेमा तनाव र बोझ कम गर्न सकिन्छ। कुनै मन पिरोल्ने समस्यालाई हल गर्न सक्नुहुन्छ। प्रेम जीवनमा पार्टनरको इच्छाअनुसार चल्नुपर्दा कार्यक्षेत्रमा समस्या आउने भएकाले महत्त्वपूर्ण काम बेलैमा गरिहाल्नु ठिक हुनेछ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त आन्तरिक प्रतिभा र क्षमतालाई बाहिर निकाल्ने समय हो। लुकेको कलात्मक प्रतिभाको प्रस्फुटन हुन सक्ने राम्रो दिन छ।
आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वाचिर बिरे शुभ अङ्क सात शुभ दिशा पश्चिम इष्ट देवता विष्णु लक्ष्मीको युगल जोडी कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम द्राम द्रीम द्रोम सह शुक्राय नमः शुक्र ग्रहको यो बीज मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि आत्मबल र हौसलामा कमी आउने छैन, बरु हक र अधिकार प्राप्तिको कुरो उठाउने समय हो। सहयोगीहरूले साथ नदिए पनि आफ्नै बलबुतामा केही काम सम्पादन हुनेछन्। कार्यक्षेत्र वा बन्द व्यापारको काममा कतै जानुपर्ने परिस्थिति पनि बन्न सक्छ, अथवा वैदेशिक प्रयोजनका कुनै काममा लाभ हुन सक्छ। समग्रमा समय कमजोर छैन, तर जुनसुकै काम पुरा गर्न कुनै न कुनै प्रतिस्पर्धा गर्दै पर्ने परिस्थिति देखिन्छ। प्रयत्न गर्दा अवसर प्राप्त हुनेछ, तर आफ्नो लाभांशमाथि अरूले दाबी गर्न सक्छन्। ईर्ष्या गर्नेहरूबाट पनि सजग हुँदै काम गर्ने समय हो। छैठौँ भावमा चन्द्रगोचर रहने हुँदा सोचे जस्तै लाभ प्राप्त गर्न केही समय कुर्नुपर्ने हुन्छ। स्वास्थ्य स्थितिमा सामान्य असर पर्ने समय छ। खानपान र आहार विहारको अनुशासन पालना गरेको जाति हुन्छ। व्यावसायिक जीवनको कुरा गर्दा गरेको मेहनतले सार्थक परिणाम प्रदान गर्नेछ। प्रभाव र प्रभुत्व बढ्ने समय छ, तर रिस आवेग र शीघ्रतामाथि बन्देज लगाउनु बेस हुन्छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि प्रतिकूल परिस्थिति र कठिनाईको सामना गर्नुपर्ने हुन्छ। स्वाभिमान र घमण्डका कारण पनि केही समस्याहरू सिर्जना हुन सक्छन्, तर पनि आफ्नो साख कायम राख्न सकिने दिन हो। देश परदेशमा बसोबास गर्दैका लागि मातृ सुखमा प्रभाव पर्ने समय भएकाले घरमा सम्पर्क राखी आमाको स्वास्थ्य स्थितिबारे जानकारी लिनु ठिक हुन्छ। सहकर्मीसित असमझदारी बढ्नाले तनावको स्थिति बन्न सक्छ। गृहिणीहरूका लागि मनमा लुकेका भ्रम र चिन्ता बाहिरिने समय हो। अनावश्यक चिन्तामा रुमल्लिँदै हुँदा अपेक्षा गरे अनुरूप समयमा काम सिद्ध्याउन मुस्किल पर्ला। प्रेम जीवनमा कुनै पनि कुरालाई बढाइ चढाइ गर्नु हुँदैन, नत्र सामान्य मानेको विषयलाई प्रमाणित गर्न गाह्रो हुन्छ र बेकारको तर्क वितर्कमा दिन बित्ने परिस्थिति बन्नेछ। छात्र छात्राको कुरा गर्दै हो भने निराशा र कुण्ठा बढ्ने समय हो। तर आज नबुझेको कुनै कुरा छ भने एकान्तमा बसेर दोहोऱ्याएर प्रयत्न गर्नुपर्छ, नयाँ बाटो पहिल्याउन सकिन्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क छ शुभ दिशा दक्षिण, इष्ट देवता भगवान् श्री गणेश। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज मङ्गल ग्रहको मन्त्र ओम सर्वरोग हराय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि प्रेम जीवनलाई सार्थक तुल्याउने गजबको समय छ। गोपनीय ढङ्गले गरेका क्रियाकलापमा सफलता पाउन सकिन्छ। पढाइ लेखाइमा प्रगति हुनेछ। बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। रचनात्मक कार्यमा जुट्दा प्रशस्तै फाइदा हुने समय छ। गुरुजनको विशेष सहयोग प्राप्त हुनेछ। प्रतिष्ठित काम सम्पादन गर्दै मौका छ। सुखद समाचार सुन्न पाइनेछ। स्वास्थ्य सबल रहनेछ र काममा पनि फाइदाको योग छ। पारिवारिक वातावरण रमाइलो रहनेछ। पाहुनाहरूको आवागमनले सबैलाई खुसी र आनन्द तुल्याउनेछ। गृहस्थीजनमा सन्तान वा अनुयायीले प्रसन्नता दिलाउनेछन्। पाँचौँ भावमा चन्द्रगोचर रहनेछ, अत बौद्धिक क्षेत्र र चिन्तनमा सक्रियता देखाउने समय हो। मन भावुकता र आनन्द प्राप्तिका लागि समेत आकर्षित बन्न सक्छ। आम्दानीका मार्गहरू खुल्ला रहनेछन्। व्यापारी वा व्यवसायीका निमित्त मन्दी र नोक्सानीका बारेमा पुनर्मूल्याङ्कन गरी अघि बढ्ने समय हो। नयाँ कामको प्रस्ताव आउनेछ र बुद्धिको प्रयोग गरेमा लाभ समेत पाउन सकिनेछ। कर्मचारी कामदार वा श्रमिक वर्गका निमित्त व्यक्तित्व विकास र उज्जवल भविष्यको कामना राखी काम गर्ने समय हो। प्रयास गरेमा इन सर्भिस अध्ययन वा तालिमको अवसर पाउन सकिनेछ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने पारिवारिक सुखको पूर्ण अनुभूति हुने दिन हो। तपाईँको इच्छाको कदर हुने समय छ। हरेक क्रियाकलापमा जीवनसाथी सन्तान र मित्रवर्गको साथ सहयोग प्राप्त हुनेछ। गृहिणीहरूका लागि टाढा रहेका छोराछोरी मार्फत राम्रो समाचार आउने तथा सुख सन्तोष मिल्ने राम्रो दिन छ। आफूले चिताएका हाँके ताकेका काम पनि सम्पन्न हुने समय हो। प्रेम जीवनमा आपसी सम्बन्धमा विश्वास र भरोसाको वातावरण बन्नेछ। एकान्तमा रमाउँदै भावना आदान प्रदान हुने समय हो। विद्यार्थीहरूका लागि सिपमूलक शिक्षाका विद्यार्थीका लागि क्षमता प्रदर्शन गर्दै दिन हो। परिश्रम गर्नुहोस्, राम्रो उपलब्धि पाउनुहुनेछ। साथै भाग्यले समेत साथ दिने समय छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क पाँच, शुभ दिशा पूर्व। इष्टदेवी माता सरस्वती, कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम शारदा देव्यै नमः माता सरस्वतीको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। धनु राशि।
धनुराशि हुनेहरूका लागि आवेगहरूमा नियन्त्रण गर्न नसक्नाले निराशा र खिन्नताको अनुभूति हुन सक्छ। अत आफ्ना लागि समय प्रदान गर्नु र चिन्तन गरी वर्तमान समस्याको हल गर्ने प्रयास गर्नु उपयोगी हुनेछ। व्यापारी वा व्यवसायका निमित्त आफ्ना लागि भन्दा पनि अर्काको काममा दौडधुप गर्नुपर्ने समय हो। कारोबारमा ध्यान केन्द्रित हुन सक्दैन, तर पनि आर्थिक सन्तुलन कायम हुने दिन हो। नोकरी र सेवामूलक काम गर्नका लागि सहयोगी वा जुनियर कर्मचारीका कुरा सुनेमा वा सहयोग लिएमा कुनै काम सम्पादन गर्न सघाउ पुग्नेछ। घर परिवारमा पनि एकअर्काको भावना बुझ्ने कोसिस गर्नुपर्छ। वैदेशिक रोजगारीको कुरा गर्दा धन वैभव र मानसम्मान बटुलेर सुख सुविधा जुटाउन सक्ने समय हो। तर घरभित्रका समस्यामा रुमल्लिनुपर्ने र मानसिक खिन्नता बढ्ने परिस्थिति बनेको छ। गृहिणीहरूका लागि कामधन्दामा एक्लै खट्नुपर्ने दिन हो। आशा देखाउनेहरूले पनि सहयोग गर्ने परिस्थिति बन्दैन, अत व्यस्त रहँदा रहँदै दिन बितेको पत्तो पाइने छैन। प्रेम जीवनमा शङ्कालु बानी र विश्वासको कमीले आपसी समन्वय कमजोर बन्न सक्छ। सकेसम्म एकअर्काप्रति समर्पित हुनु बुद्धिमानी हुनेछ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त गुरुजनको मार्गदर्शन अवलम्बन गर्दा अनुभवलाई तिखार्ने अवसर मिल्नेछ। त्यस्तै आमाको आशीर्वाद लिन सके हरेक काममा सफल भइने दिन हो। सुखभावको चन्द्रमाले नकारात्मक ऊर्जा प्रदान गर्ने भएकाले काम बिग्रने डरले सताइरहने दिन छ। आफैले प्रदान गरेको वाचालाई पालना गर्न सकिँदैन। सामाजिक कार्यमा रुचि देखिँदैन, बरु निराशा र खिन्नता बढ्न सक्छ। लक्ष्य पहिल्याउने क्षमतामा कमी आउनेछ। परिवारजन तथा बन्धुबान्धव बीच सम्बन्ध चिसिन सक्छ। त्यसैले आफ्ना र आफन्तको खुसीका निमित्त आफ्नो प्रेमभाव व्यक्त गर्न कन्जुसियाई नगर्नुहोला। सतर्क भई व्यवहार गर्न सके बिग्रिएको सम्बन्ध र विगतका कमजोरीलाई सुधार गर्ने मौका छ। साख र इज्जत कायम राख्ने इमान्दार, जिम्मेवार र समयनिष्ठ हुने प्रयत्न गर्नुपर्छ। घरका वयोवृद्ध वा छरछिमेकीको सहयोग गर्दा लाभ हुनेछ। आजका लागि शुभ रङ घिहुरङ, शुभ अङ्क चार, शुभ दिशा उत्तर, इष्ट देवता भगवान् भोले शङ्कर, कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज चन्द्रमाको बीज मन्त्र ओम चम चन्द्रमसे नमः, यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि व्यवहारिक र सामाजिक जिम्मेवारी थपिने दिन हो। मिल्ने साथी वा मान्यजनको काममा केही समय बिताउने परिस्थिति बन्नेछ। दिमागी सक्रियता र नेटवर्किङ विस्तारका निमित्त उपयोगी समय छ। कराइसी समस्या र कार्यक्षेत्रको चापका बिचमा सन्तुलन कायम राख्न सफल भइनेछ। दिनचर्या र आय स्रोतमा फरक पर्ने छैन। पराक्रम र उत्साहमा वृद्धि हुनेछ। पहिचान र प्रसिद्धि बढ्ने दिन हो। व्यक्तित्वमा निखार आउनेछ। मित्रवर्ग र बन्धुबान्धवबाट सहयोगको अपेक्षा गर्न सकिन्छ। आयको पाटो सबल रहेकाले बन्द व्यापार र रोजगारीका क्षेत्रमा फाइदा लिन सकिने समय छ। तेस्रो भावमा चन्द्रमाको उपस्थिति छ, त्यसैले साझेदारीमा कुनै व्यवसाय गर्दै हुनुहुन्छ अथवा लामो वा छोटो कुनै यात्रामा सँगै निस्कँदै हुनुहुन्छ भने आफ्ना विचार, इच्छा र आनी बानीका बारेमा सहयात्री र साझेदारलाई खुलेर बताउनुहोला। व्यापार बट्टाको कुरा गर्दा सहयोगी र साझेदारहरूसँग राम्रो सम्बन्ध कायम हुनेछ। बिजुलीका उपकरण, खेलकुद सामग्री र फलाम सम्बद्ध निर्माणको कामबाट फाइदा लिन सकिने दिन हो। जागिरीहरूका निमित्त सहकर्मी र जुनियर स्टाफको काममा अल्मलिँदा नियमित काममा बाधा पुग्न सक्छ। तर आज आय स्तर बढाउने चिन्तनलाई व्यवहार सापेक्ष बनाउनु राम्रो हुन्छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने गम्भीर स्वभावको उदय हुने समय छ। एक्लै बस्न र रमाउन मनपर्छ। पारिवारिक जीवन सुखद हुने छैन। आशावादी हुनु निराशावादी हुनुभन्दा राम्रो हुन्छ। गृहिणीहरूका लागि साथीभाइ र इष्टमित्रसँग हाँसखेल र कुराकानी गर्ने दिन हो। राम रमाइलोमा दिन बित्नेछ। कुनै सामाजिक वा परोपकारी काममा दिलचस्पी जाग्नेछ। प्रेम जीवनमा सामूहिक काम वा सामाजिक क्रियाकलापमा संलग्न हुँदा फुर्सद पाइँदैन र लभमेटलाई छुट्टै समय दिन नपाउनाले वैचारिक मतभेद हुनसक्छ। छात्रछात्राको कुरा गर्ने हो भने मेहनतको राम्रो परिणाम प्राप्त हुनेछ। उपलब्धिमा सँगी साथी, गुरुजन र अभिभावकको समेत महत्त्वपूर्ण सहयोग रहने दिन हो। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क तिन, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान् श्री गणेश, कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सिद्धि विनायकाय नमः, यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि भविष्य सम्झेर सकारात्मक कदम चाल्न बुद्धिमानीपूर्वक लागि पर्ने दिन हो। प्राथमिकता निर्धारण गरी एकपटकमा एउटा मात्र काम गरेमा इच्छित परिणाम प्राप्त हुनेछ। आर्थिक क्रियाकलाप सुचारू रहनेछ। प्रयास गरेमा स्थायी वा दिगो कामको थालनी हुनसक्छ। शुभचिन्तकको सहयोग लिएमा कुनै टड्कारो समस्यालाई समेत हल गर्न सकिनेछ। परिश्रमको बलमा प्रतिस्पर्धाको दौडमा उपलब्धि हासिल गर्ने मौका छ। अधिकार र प्रतिष्ठा जोगाउन सफल भइनेछ।
चिन्तन र विचारका बलमा इज्जत कायम राख्न सकिने र आत्मविश्वासको सिर्जना हुने सुन्दर दिन छ। दोस्रो भावमा चन्द्रगोचर रहने हुँदा धन भए पनि खर्च गर्नुपर्दा होस राखेर चल्नुपर्ने दिन हो। काम पुरा नभए पनि रमाइलो जमघटमा सहभागी बन्ने अवसर आउला। मौखिक अभिव्यक्ति कला र सिर्जनाका कामबाट ख्याति बढ्नेछ। स्वरोजगारमा रहेका व्यक्तिहरूका निमित्त कारोबारमा सफलता मिल्ने समय छ। दैनिक आमदानीमा बढोत्तरी हुनेछ। कतिपय विषयमा भोलिकै भरमा काम सम्पादन हुनेछ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि दोहोऱ्याएर काम गर्नु परे पनि नतिजा लाभदायक नै रहनेछ। बोली र व्यवहारले धेरैलाई आकर्षित तुल्याउन सकिन्छ र विशेष अवसर प्राप्त हुन सक्छ। देश परदेशमा बसोबास गर्नेका लागि अल्छी लाग्दो समय छ। तर पनि आज अकर बन्ने र लक्ष्यहीन बन्नु हुँदैन। नत्र सामान्य गल्तीले पनि ठुलो नोक्सानी बेहोर्ने परिस्थिति आइलाग्ने समय छ। गृहिणीहरूका लागि मनको आकर्षण र आन्तरिक क्षमताको उपयोग गरी परिवारमा प्रभुत्व जमाउन सकिनेछ। तर कुनै कुराले तपाईँलाई एक्लो र खिन्न बनाउन सक्छ। सचेत हुनुपर्छ। प्रेम जीवनमा पार्टनरबाट कुनै नौलो कुरो सुन्न पाउँदा हर्षित हुने वा कुनै उपहार प्राप्त गरेर दङ्ग पर्ने समय छ। विद्यार्थीहरूका लागि प्रतियोगिता वा प्रतिस्पर्धामा सामेल हुँदा सकारात्मक परिणाम पाउने समय हो। पठन पाठनका दृष्टिले पनि आजको दिन उत्कृष्ट बन्न सक्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण। इष्टदेवी माता लक्ष्मी, कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सिद्धि लक्ष्मी नमः माता लक्ष्मीको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि हैसियत र प्रतिष्ठामा वृद्धि हुने समय हो। त्यसैले समस्या र चुनौती देखेर पछि हट्नु हुँदैन। तर मानसिक संवेग, रिस र आवेगमा वृद्धि हुने भएकाले कार्यक्षेत्रमा संयमताका साथमा अघि बढ्नुपर्ने हुन्छ। नजिकका साथीहरू आफूतर्फ आकर्षित हुनेछन्। पिछोडिएका आफन्तसँग भेटघाट वा सम्बन्ध सम्पर्क हुनेछ। अब रोमान्टिक जीवनमा समेत नयाँ र नौलो आयाम थपिनेछ। बोली वचनमा मिठास देखिनेछ। मनमा उत्साह र उमङ्गको कमी हुँदैन। समग्रतामा आज त्यस्तो दिन हो जसमा आत्मबल र हिम्मतले काम लिन सकेमा पछि परिने छैन। तपाईँको आफ्नै राशिमा चन्द्रगोचर रहनेछ, अत महत्त्वाकाङ्क्षा र अदम्य उत्साह जाग्न सक्छ। याद गर्नुहोला, कल्पना गरेर मात्र केही पनि हुँदैन। प्रतिफल प्राप्त गर्न मजाले खट्नुपर्ने समय छ। बन्द व्यापार वा कारोबार गर्नेका लागि बिक्री बट्टामा बढावा हुने र थप हौसला जाग्ने समय हो। हिसाब किताबमा देखिएको कमजोरी र त्रुटि सच्याएर अघि बढेमा अझ धेरै फाइदा लिन सकिनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त व्यक्तित्व विकासको राम्रो अवसर प्राप्त हुनेछ। कुनै यस्तो व्यक्तित्वसित चिन्जान वा मित्रता हुनेछ जसबाट तपाईँले आत्मबल र प्रेरणा जुटाउन सक्नुहुन्छ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने मित्रवर्ग र कुलकुटुम्बसँग सहयोग आदान प्रदान गर्ने दिन हो। सानो प्रयासले घराइसी सुख र धन वैभव जम्मा पार्न सकिनेछ। गृहिणीहरूका लागि सम्बन्धलाई बलियो बनाउन मायाका दुई अक्षर र एउटा मुस्कान मात्र प्रशस्त हुन्छ। त्यसैले जे गर्नुहुन्छ मनैदेखि गर्नुहोस्। दिन राम्रो बन्नेछ। प्रेम जीवनमा पार्टनरबाट तपाईँको भावना बुझी कार्य गर्ने प्रयास हुनेछ। एकान्तमा रमाउन पाउँदा सन्तोषको आभास हुनेछ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त नयाँ कुरा पढ्ने वा सिक्ने रहर जागेर आउनेछ। नजानेको विषयवस्तुप्रति केन्द्रित हुन सकेमा उपलब्धि लिन सक्नुहुन्छ। आजका लागि शुभ रङ कलेजी, शुभ अङ्क 1, शुभ दिशा पूर्व। इष्टदेवता भगवान् सूर्यनारायण, कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज भगवान् सूर्यको मन्त्र ओम भास्कराय नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दैछौँ। यो क्रम समाप्त भएको छ। यसमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषयवस्तु हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुनसक्छ। त्यसैले राशिफल सुनिसकेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठाभाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ अनि परोपकारी र सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश भएर जान्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभफलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 26 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 16 डिग्री सेल्सियस रहने सम्भावना छ। आज दिउँसो प्रदेश 1 बागमती र गण्डकी प्रदेशको पहाडी क्षेत्रको आकाशमा आंशिकदेखि सामान्य स्तरको बादलको उपस्थिति रहनेछ र यी क्षेत्रमा गडेङगुडुङका साथमा हल्का वर्षाको सम्भावना समेत रहेको देखिन्छ। बाँकी भूभागमा भने सामान्यतया मौसम सफा रहनेछ। त्यस्तै भरे राति समेत प्रायः दिउँसोको जस्तै मौसम रहन सक्ने मौसमको पूर्वानुमान गर्न सकिन्छ। मौसम सम्बन्धी यो विवरणका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ।
म प्रस्तुत कृष्ण प्रसाद कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन मङ्गलमय रहोस्, सुखद रहोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाको मान धन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्रबीच मेलमिलाप र खुसियाली छाओस्, ग्रहहरूका सम्पूर्ण अनिष्ट पक्षहरू अरिष्ट पक्षहरू नाश भएर जाउन् अनि शुभफलमा निरन्तर वृद्धि भइरहोस्। यही छ मेरो शुभकामना। नमस्कार।